धर्म भनेको त्यो मूर्ति पूजा गर्ने, पूजाआजा गर्ने, पाठ पूजा गर्ने मात्रै कुरा होइन। धर्म भनेको त दायित्व हो, जिम्मेदारी हो। मान्छेको धर्म के हो? समाजको सेवा हो, परोपकार गर्नु हो। राज्यको धर्म पनि त्यसै गरी तपाईँको तल्लो नहुने, हुनेसँग लिने, नहुनेलाई सहयोग गर्ने, सेवा गर्ने कुरा हो। तर धर्मको बारेमा पनि अब विशेष गरेर अब कम्युनिस्टहरू चाहिँ धर्मको सवालमा निकै भौतारीको देखाएको छु। तिनलाई चाहिँ तपाईँको एउटा गलत स्कुलिङले गर्दाखेरि धर्म भन्ने बित्तिकै परपर भाग्ने होइन, पूजापाठ भन्ने बित्तिकै तपाईँको एकदम तर्सिने। अब त्यहाँ कार्ल मार्क्सको, लेनिनको चाहिँ फोटोमा तस्बिर राख्दा, माला लाउँदाखेरि चाहिँ टिका लगाइदिँदा केही पनि सहज ठान्ने, तर पूजापाठ टिकोटालो भन्ने बित्तिकै तर्सिने एउटा चाहिँ अतिवाद चाहिँ अब कतिपय अवस्थामा देखिन्छ। लुगा मैलो भयो भने, शरीर मैलो भयो भने साबुनले धोएर जान्छ होइन, तर मन मैलो भयो भने साबुनले धोएर जाँदैन। मनको मैलो हटाउनका लागि चाहिँ यो सामन्तवादी, पछौटे, पश्चगामी होइन, रूढिवादी, अन्धविश्वासी खालको जुन मनस्थिति छ, मनोविज्ञान छ, मनका मानसिक रूपमा त्यो जुन जब्बर बनेको अवस्था छ, त्यसलाई चाहिँ सफा गर्न साबुनले हुँदैन, सर्फले हुँदैन। त्यसका लागि चाहिँ बार बार लोकतान्त्रिक, प्रजातान्त्रिक, वाम प्रजातान्त्रिक एउटा चाहिँ के भन्दाखेरि शिक्षा दीक्षा निरन्तर जारी राख्नुपर्छ। गणतन्त्र भने त उच्च चेत हो के, उदात्त चेत हो के। जनताको सामान्य छोरो वा छोरी राष्ट्राध्यक्ष बन्ने कुरा त मामुली कुरा होइन। तर गणतन्त्र आए पनि हाम्रा नेताहरूमा, हामीमै पनि त्यसको तुस बाँकी रहेको होला। नेताहरूमा चाहिँ उही सामन्तवादी खालको मै ठुलो, मै हुँ, परिवारवाद, वंशवाद, अहिले तपाईँले समानुपातिकमा चाहिँ तपाईँको मनोनयन गरेको नामहरू सुन्नुभयो होला। आफ्नै श्रीमती, आफ्नै बहिनी, आफ्नै चाहिँ नातागोता, आफ्नै वंश अंशलाई चाहिँ के भन्दाखेरि जसरी प्रोत्साहन गरियो त्यसको अवशेष के हो त भन्दाखेरि सामन्तवादी संस्कृतिको अवशेष हो। हाम्रा चाहिँ तपाईँको योगमायाहरू छन्, हाम्रो देशका विभूतिहरू छन्, धार्मिक सांस्कृतिक क्षेत्रका धरोहरहरू छन्। अब त्यसलाई हामी वास्ता गरिरहेका छैनौँ, पर्याप्त बेपरवाह गरिरहेका छौँ, चरम बेवास्ता गरिरहेका छौँ। र हामी चाहिँ यो भू राजनीतिक एउटा चाहिँ प्रभावले गर्दाखेरि उताका पनि महान छैनन् भन्ने कुरा होइन, तर आफ्नै घरको, आफ्नै देशको महान विभूति, धार्मिक सांस्कृतिक महत्त्वपूर्ण पक्षलाई ओझेल पारेर, बेवास्ता गरेर, चरम हेला होचो गरेर अनि जडाउरी मात्रै भिर्ने। डाक्टर साहब, पूर्वेली न्युजको नियमित स्तम्भ संस्कार संस्कृतिमा यहाँलाई स्वागत छ। हस्, नमस्कार। संस्कार संस्कृतिमा हामी विशेषतः संस्कार र संस्कृतिसँग सम्बन्धित रहेर विभिन्न क्षेत्रहरूको बारेमा चाहिँ चर्चा गर्ने गर्दछौँ। आज हाम्रो पहिलो एपिसोड हुँदैछ। हजुरले यो संस्कृति भने के हो अलिकति प्रश्न पारिदिनु न। अब यो त अत्यन्तै गहन विषय हो होइन। त्यसो भएको हुनाले यसमा अब अलिकति कुराहरू गर्दाखेरि यो त तपाईँको ठुलो व्यापक र विस्तृत विषय पर्छ। अब यसलाई चाहिँ वर्गीकरण गरेर हेर्दाखेरि अब भौतिक र आत्मिक संस्कृति पनि भन्ने गरिन्छ र आत्मिकभित्र चाहिँ तपाईँको राजनीति पनि पर्छ, अर्थनीति पनि पर्छ, धर्म पनि पर्छ र हाम्रा चाहिँ के भन्दाखेरि यो चिन्तनका कुराहरू, पठन संस्कृतिसँग सम्बन्धित कुराहरू, यो व्यापक विषय पर्छ। र अब यसलाई शब्दार्थको हिसाबमा कुरा गर्दाखेरि चाहिँ कृति भनेको प्रकृति हो। यो संसार चाहिँ जुन जीवन जगत छ स्वयम्भू भनेर पनि भनिन्छ। अब ईश्वरले चाहिँ निर्माण गरेको भन्ने पनि मान्यता छ। तर यो जीवन जगत चाहिँ जुन प्रकृति भन्छौँ हामी, यो प्रकृति चाहिँ एउटा कृति हो। यो कृति वा स्वयम्भू प्रकृतिलाई मान्छेको बौद्धिक र शारीरिक श्रमबाट जब सिंचन गरिन्छ, सेचन गरिन्छ, मलजल गरिन्छ, बेराबारा गरिन्छ, त्यसबाट चाहिँ के भन्दाखेरि त्यसलाई संस्कारित गरिन्छ वा नयाँ नयाँ धातु पदार्थ वा चाहिँ के भने निर्माण गरिन्छ, त्यो चाहिँ संस्कृति हो। जस्तै मानिलिउँ जङ्गल प्रकृति हो, वन जङ्गल प्रकृति हो।
तर त्यो प्रकृतिलाई मानिसले श्रम गरेर बेराबारा गरेर त्यसको जतन जगडा गरेर त्यसको नर्सरी बनाएर त्यसको चाहिँ उत्पादन र समृद्धिका लागि चाहिँ मान्छेले जब श्रम गर्छ, श्रम गरेर बनेको चाहिँ संस्कारित चाहिँ सुसंस्कृत चाहिँ संस्कृति हो। जस्तै अब धातु पदार्थहरू मनग्गे छन्, तिनी धातु पदार्थबाट बनेका भाँडा कुँडा र उपभोग्य वस्तुहरू चाहिँ संस्कृति हो। अब त्यसो भएको हुनाले यो अत्यन्तै विशाल क्षेत्र रहेको छ। अब तपाईहरुले चाहिँ अब यो विषयवस्तुलाई अब राजनैतिक संस्कृतितिर लानुहुन्छ भने त्यहाँ पनि राम्रै बहस हुन्छ। हेर्नुस्, धर्म संस्कृतिको सवालतिर जानुहुन्छ भने त्यो पनि एउटा चाहिँ ठुलो एउटा विशाल क्षेत्र रहेको छ र अर्थनीतिकै सन्दर्भमा आर्थिक संस्कृति त्यसो भएको हुनाले यसलाई चाहिँ अब विविध विहङ्गम ढङ्गले हेर्न जरुरी छ र मूल कुरा चाहिँ अब संस्कृतिलाई चाहिँ दुई भागमा बाँडेर हेर्ने गरिन्छ। एउटा भौतिक संस्कृति, एउटा चाहिँ आत्मिक संस्कृति। भौतिक संस्कृति भनेको यो जुन जीवन जगत जल जमिन र जङ्गल भन्छौँ हामी, यो स्वयम्भू प्रकृति हो। यो प्रकृतिलाई मान्छेले आफ्नो श्रमद्वारा खनजोत गरेर चाहिँ गोडमेल गरेर वा त्यो त्यसबाट चाहिँ के भने निर्माण गरिएका फर्निचर लगायतका चाहिँ सारा उपभोग्य वस्तुहरू चाहिँ भौतिक संस्कृतिभित्र पर्छन्। ढुङ्गो प्रकृति हो, बालुवा प्रकृति हो, तर त्यो ढुङ्गाबाट बालुवाबाट निर्माण भएको घर चाहिँ प्रकृति संस्कृति हो। हेर्नुहोस्, संस्कृति हो। यसलाई चाहिँ पुल पुलेसा तपाईको बाटो घाटो सारा भौतिक जति निर्माणहरू छन् त्यो निर्मित वस्तुहरू मान्छेले श्रम गरेर पसिना बगाएर निर्माण गरेको यो सभ्यताको जुन भौतिक पक्ष छ त्यो भौतिक संस्कृति हो। अब जस्तो संस्कार र संस्कृति बीचको भिन्नता कस्तो छ? संस्कार संस्कृति संस्कृति भित्रै पर्ने कुरा हो संस्कार चाहिँ। अब संस्कार भित्र चाहिँ कस्तो छ भने त्यो आत्मिक संस्कृति भित्र पर्ने कुरा हो। तपाईं कसरी बोल्नुहुन्छ, तपाईं कसरी खानुहुन्छ, तपाईं कस्तो लुगा लाउनुहुन्छ, तपाईको बानी बेहोरा कस्तो छ, हैन? अब मिजासिलो छ कि खस्रो छ कि वा अलिकति सामन्ती खालको छ कि जनमैत्री छ कि छैन, महिला मैत्री छ कि छैन। अब तपाईको बोली चाली व्यवहार आनी बानी रहन सहन हैन, यावत विषयहरू चाहिँ त्यसभित्रको चाहिँ के भन्दाखेरि संस्कृतिभित्रकै एउटा महत्त्वपूर्ण पक्ष संस्कार हो। संस्कारमा चाहिँ अब संस्कार भन्नाले अलिकति सभ्य खालको, अलि समुन्नत खालको, अलिकति जनमैत्री खालको वा मानवीय उच्च उदात्त भावनाको त्यो संस्कार बोली वचन व्यवहार र बानी आनी बानी हैन जस्ता कुराहरू चाहिँ संस्कारभित्र पर्छन्। तर समग्रमा यो संस्कृतिभित्रको एउटा महत्त्वपूर्ण पक्ष हो। संस्कृतिभित्र राजनीतिक अर्थ धर्म विविध छन्। राजनीतिक संस्कृतिलाई केलाउँदाखेरि हालसम्मको नेपालको राजनीतिलाई चाहिँ यहाँले कसरी विश्लेषण गर्नुहुन्छ? धन्यवाद छ। अब यो साह्रै महत्त्वपूर्ण सङ्गीन प्रश्न हो, किनभने हामी लामो समयको सामन्तवादी शासन प्रणालीबाट गणतन्त्रात्मक शासन प्रणाली अझ सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक शासन प्रणालीभित्र आएका छौँ। त्यसो भएको नै राजनीति पनि एउटा संस्कृति हो। राजनीति तपाईको के भने राज्य सञ्चालन गर्ने नीति हो। तर राज्य सञ्चालन गर्ने नीतिभित्र पनि विभिन्न धारा वाद प्रवृत्तिहरू छन्। राजा महाराजाहरूले पनि शासन गरेका छन् अथवा सामन्ती शासन पनि हाम्रो मुलुकमा छ। तर राजा महाराजा वा सामन्ती शासनकालका पनि कतिपय राम्रा कुरा छन्। हेर्नुहोस्, अब पृथ्वीनारायण शाहलाई अब त्यो सामन्तवादी संस्कार संस्कृतिभित्रकै राजाको रूपमा हेरिन्छ। तर उनले जतिको अद्भुत र महत्त्वपूर्ण नेपाल र नेपाली हुनुमा गर्व गर्ने एउटा चाहिँ के भन्दाखेरि महत्त्वपूर्ण काम पनि गर्नुभएको छ। त्यसकारणले सामन्तवादी भन्ने बित्तिकै अहमवादी एकदम चाहिँ मै हुँ, मै ठुलो, मै जान्ने हैन, मै धनीमानी, मै मात्रै महान भन्ने खालको चाहिँ के भन्दाखेरि वंशवादी
चाहिँ परिपाटी सामन्तवादी संस्कृतिभित्र पर्छ, जसले चाहिँ निर्धारिमुखा मान्छेहरूलाई गन्दैन होइन, अथवा श्रमजीवी जनतालाई त झन् पटक्कै वास्ता गर्दैन। अहिले पनि तपाईँहरू चाहिँ अड्डा अदालतमा जानुभयो भने त्यहाँ सामान्य अब खाली खुट्टा लगाएर गएको मान्छे, सामान्य श्रमजीवी जनता, निर्धो सिधा सादा जनताले सिधै सिडिओ कार्यालय अड्डा अदालतमा प्रवेश गर्न पाउँदैन, हिम्मत पनि गर्दैन, पाउँदैन पनि। अर्थात् सामन्तवादी राजनीतिका संस्कृतिका पक्षहरू पनि छन्। अब त्यसपछि त्यो सामन्तवादका विरुद्धमा सक्रिय रहेको प्रजातान्त्रिक लोकतान्त्रिक संस्कृति छ, जसले चाहिँ के भन्दाखेरि एउटा चाहिँ भिन्न विचार भिन्न चिन्तनलाई सहज ढङ्गले स्वीकार गर्ने, त्यसको अस्तित्व स्वीकार गर्ने, तर त्यसभित्र पनि एउटा चाहिँ के भन्दाखेरि एउटा वर्गको पक्षधर गर्ने, पक्षधरता कायम गर्ने, एउटा प्रजातान्त्रिक वा त्यसलाई पुँजीवादी प्रजातान्त्रिक पनि भन्ने गर्छन्। त्यस्तो खालको भित्रको एउटा चाहिँ प्रजातान्त्रिक संस्कृतिभित्र पनि त्यो एउटा पक्ष रहेको छ। अब त्यसपछि वाम प्रजातान्त्रिक भन्छन् अथवा कम्युनिस्ट को पनि तपाईँको पनि राजनीतिक संस्कृति त्यहाँभित्र रहेको छ। अब ती सबै संस्कृतिभित्रका कुराहरू, सबैभित्र राम्रा पक्षहरू पनि छन्, सबैभित्र नराम्रा पक्षहरू पनि छन्। त्यसो भएको हुनाले विहङ्गम कुरामा हामीले प्रवेश गर्दाखेरि चाहिँ अब यो अहिले गणतन्त्रात्मक मुलुकमा हामीले गणतन्त्र भने त उच्च चेत हो के, उदात्त चेत हो के। जनताको सामान्य छोरो वा छोरी राष्ट्राध्यक्ष बन्ने कुरा त मामुली कुरा होइन, तर गणतन्त्र आए पनि हाम्रा नेताहरूमा हामीमै पनि त्यसको तुस बाँकी रहेको होला। नेताहरूमा चाहिँ उही सामन्तवादी खालको मै ठुलो, मै हुँ, परिवारवाद, वंशवाद, अहिले तपाईँले समानुपातिकमा चाहिँ तपाईँको मनोनयन गरेको नामहरू सुन्नुभयो होला। आफ्नै श्रीमती, आफ्नै बहिनी, आफ्नै चाहिँ नातागोता, आफ्नै वंश अंशलाई चाहिँ के भन्दाखेरि जसरी प्रोत्साहन गरियो त्यसको अवशेष के हो त भन्दाखेरि सामन्तवादी संस्कृतिको अवशेष हो, जो गणतान्त्रिक संस्कृतिभित्र यत्रो उदात्त उन्नत चेतभित्र यो कतै नसुहाउने कुरा हो। डाक्टर साहब, जस्तो विभिन्न कालखण्डमा धेरै व्यवस्था बदलिए पनि नेता पार्टीहरूले चाहिँ राम्रो संस्कार सिक्न सकेनन् भन्ने एक खालको जनगुनासो छ नि, जनताहरूले भन्छन् नि, अलिकति यसलाई व्याख्या गरिदिनु। साह्रै महत्त्वपूर्ण संवेदनशील प्रश्न गर्नुभयो। अब म चाहिँ के भन्छु भन्दाखेरि लुगा मैलो भयो भने, शरीर मैलो भयो भने साबुनले धोएर जान्छ होइन, तर मन मैलो भयो भने साबुनले धोएर जाँदैन। मनको मैलो हटाउनका लागि चाहिँ यो सामन्तवादी, पछौटे, पश्चगामी होइन, रूढिवादी, अन्धविश्वासी खालको जुन मनस्थिति छ, मनोविज्ञान छ, मनका मानसिक रूपमा त्यो जुन जब्बर बनेको अवस्था छ, त्यसलाई चाहिँ सफा गर्न साबुनले हुँदैन, सर्फले हुँदैन। त्यसका लागि चाहिँ बार बार लोकतान्त्रिक, प्रजातान्त्रिक, वाम प्रजातान्त्रिक एउटा चाहिँ के भन्दाखेरि शिक्षा दीक्षा निरन्तर जारी राख्नुपर्छ, निरन्तर अध्ययन गर्नुपर्छ। हजार बार त्यस्ता चाहिँ लोकतान्त्रिक अथवा चाहिँ अब समाजवादी वा चाहिँ वाम राजनीतिक चाहिँ महत्त्वपूर्ण पक्षहरू अध्ययन गरो, मनन गरो, चिन्तन गरो भने बार बार हजार बार त्यो कुरालाई मनन गऱ्यो भने मात्रै मान्छेको मनमा जमेको पछौटे चिन्तनलाई हामी बिस्तार बिस्तार चाहिँ हटाउन सक्छौँ। म यस प्रसङ्गमा तपाईँलाई बताइदिउँ, माओ सेतुङ भनेको चाहिँ एउटा समयको युगनायकको चिनिया महान नेताको नाम हो। उहाँले पनि तपाईँको उहाँ जतिको अध्ययन अन्तिममा बुढेसकालमा रियाल सिंगन काट्दा पनि उहाँले अध्ययन गर्न कहिल्यै छोड्नु भएन। उहाँले के भन्नुभएको छ भने मैले आफूमा रहेको पछौटे चिन्तन हटाउन खुबै प्रयत्न गरेँ, बार बार प्रयत्न गरेँ, तथापि मेरो जीवनकालमा सबै पछौटे चिन्तन हटाउन सकिनँ। 15% 20% चाहिँ पछौटे चिन्तन मेरो दिमागमा रह्यो भन्नुभएको हुनाले तपाईँले साह्रै संवेदनशील प्रश्न गर्नुभएको छ। अब अहिलेको नेता, हाम्रा नेताहरू अधिकांश भनौँ न, अब सबैलाई त एउटै तराजुमा जोख्न मिल्दैन, तर तिनको चाहिँ के भने अध्ययन छैन, चिन्तन छैन।
अब त्यस खालको तपाईँको के भने आफ्नो मानसिक शुद्धिकरण गर्ने मनभित्रको चेतनालाई समृद्ध बनाउने उन्नत चेतना बनाउने गीत सङ्गीत सुन्दैन, अध्ययन गर्दैन, चिन्तन गर्दैन, लेख्दैन, पढ्दैन। अनि बार बार चाहिँ हजार बार यस्ता चाहिँ अध्ययन चिन्तन मननबाट आफ्नो दिमागलाई चाहिँ परिष्कृत गर्नुपर्ने, उदात्त चेतको बनाउनु पर्ने, लोकतान्त्रिक गणतान्त्रिक एउटा चाहिँ के भन्दाखेरि जनमैत्री भावनाको बनाउनु पर्नेमा बनाएको छैन। नबनाएको हुनाले दिमागमा उही पछौटे चिन्तनले जब्बर बनेर बसेको छ दिमागमा। अब त्यस्तो पछौटे चिन्तनले राम्रो काम गर्न तपाईँको मनलाई पनि दिँदैन, तपाईँको हातलाई पनि दिँदैन, तपाईँको सोचाइलाई पनि दिँदैन, सबै कुरा त्यसले छेक्छ। त्यसो भएको हुनाले यसको महत्त्वपूर्ण कारण के हो भने त्यस खालको उदात्त चेत, उन्नत चेत, लोकतान्त्रिक चेत, गणतान्त्रिक उदात्त चेतको जुन मनस्थिति बनाउनु पर्ने हो, त्यो चेतना चाहिँ समृद्ध पार्नुपर्ने हो। त्यसमा नेताहरूको पर्याप्त कमजोरी भएको कारणले यो सबै अहिले चाहिँ सामन्तवाद गरेर गणतन्त्र आए पनि नेताहरू उनी सामन्तवादी सोचका छन्, संस्कारका छन्। त्यसो भएको हुनाले यो समस्या चाहिँ रहेको देखिन्छ। डाक्टर साहब, जस्तो दक्षिण एसियाली मुलुकहरू विशेष गरेर भारतीय क्षेत्रहरूलाई हेर्ने भने धर्म र संस्कृति चाहिँ सँगसँगै रहेको देखिन्छ। हुन त संस्कृतिभित्र धर्म पनि पर्यो, राजनीति पनि पर्यो। राजनीति र धर्म सँगसँगै रहेको हिजो राजा महाराजाले हिन्दू धर्म अथवा धर्मको आडमा चाहिँ राजनीति गरेको यो समग्र रूपमा नेपाल र दक्षिण एसिया समग्र हेर्दाखेरि चाहिँ धर्म र राजनीति बिचको कनेक्सन कस्तो देखिन्छ? अब यो अर्को जटिल प्रश्न हो, यो साह्रै संवेदनशील प्रश्न हो। तपाईँले संस्कृति भन्ने बित्तिकै प्राय आम मान्छेले धर्म बुझ्छन्, मठ मन्दिर बुझ्छन्, देवताको पूजा गर्ने कुरा बुझ्छन्, न्यास ध्यान प्राणायाम र यज्ञ आहुति र चाहिँ चतुर्मासा पुराण बुझ्छन्। र वास्तवमा धर्मसँग राजनीति अत्यन्तै मसिनो ढङ्गले जोडिएको छ। हेर्नुहोस्, तपाईँ यहाँ नेपालमा तपाईँको वैदिक सनातन वा पछि हिन्दू भनियो नि, राजाहरूले हिन्दू धर्मलाई किन गम्लङ्ग आँगाले हालेको भने हिन्दू धर्मले राजालाई देवताको अवतार, विष्णुको अवतार भन्छ। अनि राजा देवताको अवतार, विष्णुको अवतार भएपछि देवताले मारेका, राजाले मारेका सबै राक्षस, अनि उनले दण्ड दिएका सबै अपराधी, उनले स्पर्श गरेका तपाईँको के भन्दाखेरि चन्द्र शमशेरले तल्लो जातको एकजना महिलालाई राम्री देखे, उनले लगे, रानी बनाए। हेर्नुहोस्, तर हामीले तल्लो माथिल्लो जात भनेर अलिकति तपाईँको खुला ढङ्गले काम गऱ्यौँ भने समाजले हामीलाई काट्छ। त्यसो भएको हुनाले धर्मसँग राजनीतिको अत्यन्तै गहिरो नाता बनाएको देखिन्छ। बनाउनु पर्ने होइन, तर त्यो धार्मिक सम्प्रदायका मानिसहरूलाई, जनतालाई, मतदातालाई आफ्नो पक्षमा पार्न, गुमराह पार्न, भ्रमित पार्नका लागि अब दक्षिण एसियामै भन्नुभयो, यो त दक्षिण एसिया मात्रै होइन, संसारमै यस खालको परिपाटी चाहिँ अलि धेरै बढ्दै भएको देखिन्छ। नभए नेपालमा बुद्ध तपाईँको बुद्ध यहीँ जन्मिनु भयो, उहाँले त्यत्रो संसारभरि बुद्ध धर्मको प्रचार गर्नुभयो। अब त्यो बुद्ध धर्मलाई चाहिँ राजाहरूले किन मानेन भन्दाखेरि बुद्ध धर्म त तपाईँको के यसै हेर्दाखेरि त नास्तिक धर्म हो। बुद्धले आफैले मेरो मूर्ति पूजा नगर्नु होइन, एउटा मानवतावादी अहिंसक खालको चाहिँ के भन्दाखेरि सबै खालको हिंसा भन्दाखेरि के भने पशुवध मात्रै होइन, मारकाट मात्रै हेर्ने। हेर्नुहोस्, तपाईँले हेर्दा पनि तपाईँको हान्ने गोरु जस्तो हेर्नुभयो भने त्यो पनि हिंसा हुन्छ के। त्यसो भएको हुनाले तपाईँले महत्त्वपूर्ण प्रश्न गर्नुभयो र यो चाहिँ वास्तवमा संसारभरि नै धर्मको सवालमा चाहिँ अनेकौँ चाहिँ धर्मकै व्याख्यामा पनि तपाईँको भ्रम देखाएको छु मैले। धर्म भनेको त दायित्व हो, जिम्मेदारी हो। हेर्नुहोस्, धर्मलाई मान्छेले कसरी ग्रहण गरौँ भन्दाखेरि अब नदी नालाहरू बग्छन्, उनीहरू पानी खाँदैनन्, फलफुल लटरम्म फल्छ,
त्यो रुख र वृक्षले खाँदैन, सबै जनताको सेवामा, मानवको सेवामा त्यो प्रकृति लागेको छ। अब त्यो प्रकृतिको यसो गुण विशेषता हेरेर मान्छेले के ठान्यो भने प्रकृतिले त त्यत्रो महत्त्वपूर्ण सेवा गर्छ, गडेउलाले तपाईँको अत्यन्त उर्वर माटो बनाउनका लागि महत्त्वपूर्ण भूमिका खेल्छ भने हामी जस्तो मान्छेले अनि यो चाहिँ प्रकृतिको धर्मलाई हामीले ग्रहण नगर्नु, प्रकृतिको धर्मलाई हामीले ग्रहण गर्नुपर्छ। अर्थात् सेवा, परोपकार, समाज सेवा, परहितको उद्धार, सबै समाजको कल्याण चाहने कुरा चाहिँ यो मानव समाजले, आदिम समाजले यो प्रकृतिबाट लियो। प्रकृतिबाट लिएको हुनाले मान्छेले चाहिँ दान धर्म गर्नुपर्छ, पुण्य काम गर्नुपर्छ। 18 पुराणको सार के रहेछ भन्दाखेरि परोपकार पुण्याय पापाय परपीडनम, परपीडा गर्नु, अरूलाई दुःख दिनु, अरूको चाहिँ तपाईँको हेलाहोचो गर्नु, अरूको धनमालमा चाहिँ लोभ गर्नु अथवा त्यो हिनामिना गर्नु, यो चाहिँ तपाईँको परपीडा चाहिँ पाप हो भन्ने चाहिँ के भने 18 पुराणको सार नै छ के। त्यसो भएको हुनाले धर्मको कुरा गर्दाखेरि अब धर्मकै व्याख्यामा पनि तपाईँको धेरै अलमल म देख्छु। धर्म भनेको त्यो मूर्ति पूजा गर्ने, पूजाआजा गर्ने, पाठ पूजा गर्ने मात्रै कुरा होइन। धर्म भनेको त दायित्व हो, जिम्मेदारी हो। मान्छेको धर्म के हो? समाजको सेवा हो, परोपकार गर्नु हो। राज्यको धर्म पनि त्यसै गरी तपाईँको तल्लो नहुने, हुनेसँग लिने, नहुनेलाई सहयोग गर्ने, सेवा गर्ने कुरा हो। तर धर्मको बारेमा पनि अब विशेष गरेर अब कम्युनिस्टहरू चाहिँ धर्मको सवालमा निकै भौतारीको देखाएको छु। तिनलाई चाहिँ तपाईँको एउटा गलत स्कुलिङले गर्दाखेरि धर्म भन्ने बित्तिकै परपर भाग्ने होइन, पूजापाठ भन्ने बित्तिकै तपाईँको एकदम तर्सिने। अब त्यहाँ कार्ल मार्क्सको, लेनिनको चाहिँ फोटोमा तस्बिर राख्दा, माला लाउँदाखेरि चाहिँ टिका लगाइँदा केही पनि सहज ठान्ने, तर पूजापाठ टिकोटालो भन्ने बित्तिकै तर्सिने एउटा चाहिँ अतिवाद चाहिँ अब कतिपय अवस्थामा देखिन्छ। त्यसो भएको हुनाले धर्मको सवालमा तपाईँले चाहिँ के भन्दाखेरि महत्त्वपूर्ण सवाल गर्नुभयो। धर्मलाई नै राजनीतिक तपाईँको के भने स्वार्थपूर्ति गर्ने साधन बनाएको हुनाले र भविष्यमा नेपालमा, संसारमै पनि तपाईँको लडाइँ भयो भने धार्मिक युद्ध हुने खतरा देखिन्छ। ती भारतवर्षमा चाहिँ के भन्दाखेरि केही जातिहरूले अब हामी चाहिँ यो भारतलाई चाहिँ एउटा अमुक जातिको राज्य बनाउँछौँ भनेर चाहिँ के भने एकदम धमास दिएको मैले सुनेको छु। किनभने कुनै जातिहरूमा के हुन्छ भने परिवार नियोजन गर्नु अपराध हो भनेको छ। एउटैका 12-13वटा सन्तान जन्माएको छ, अब 12 गरेपछि कति भयो? जनसङ्ख्या त्यसै वृद्धि हुने भयो। अब एकातिर एउटा समुदायले चाहिँ परिवार नियोजन गरेको छ, 2 सन्तान सुखी परिवार भनेर चाहिँ एउटा चाहिँ संस्कार लिएर हिँडेको छ। अर्को समुदायले चाहिँ अब असङ्ख्य भगवानको, अल्लाहको आशीर्वाद भनेर चाहिँ के भने सन्तान जन्माइ छ। एउटाका 12वटा, छोराका 12वटा, छोराका 12वटा, हरेक सन्तानका 12वटा भएपछि त्यो जनसङ्ख्या वृद्धि हुन्छ। अनि धार्मिक उन्माद बढेर गयो भने अब कुनै पनि देशमा त्यो जातिले वर्चस्व कायम गर्ने खतरा हुन्छ अनि धार्मिक युद्ध स्वतः हुन्छ। हेर्नुहोस् डाक्टर साहब, कार्यक्रमको अन्त्यमा म यहाँलाई एउटा सोध्दैछु। जस्तो जियो पोलिटिकल हिसाबले नेपाल एकदमै संवेदनशील क्षेत्र मानिन्छ। यहाँ चाहिँ धर्मलाई चाहिँ जियो पोलिटिकलको हिसाब बनाएर उपभोग गरे पनि देखिन्छ। यसलाई अलिकति व्याख्या गरिदिनु। अब यो भू राजनीतिको कुरा गर्नुभयो, जियो पोलिटिक अब अङ्ग्रेजी हो, भू राजनीतिक कुरा गर्नुभयो। अब यो के हुन्छ भने हाम्रो छिमेकीको प्रभाव हामीमा पर्छ। हेर्नुहोस्, अझ के हुन्छ भने त्यो ठुलो छिमेकीको प्रभाव छिटै पर्छ। तपाईँ हेर्नु होला, तपाईँको नानीहरूले पनि तपाईँले लाएको खाएको कुरा टपक्कै टिप्छ। हेर्नुहोस्, अनि हाम्रो संस्कारमा के छ भन्दाखेरि अङ्ग्रेजीमा बोल्दाखेरि ठुलै मान्छे हुन्छ कि भन्ने संस्कारमा हामी छौँ। त्यसपछि हिन्दी बोल्दा अझ अलिक तलै भए पनि अलिक ठुलै हुन्छ भन्ने छ। हामी त्यसो भएको हुनाले जियो पोलिटिक्सको कुरा गर्दाखेरि भू राजनीतिको प्रभाव जबरजस्त परेको हुन्छ, अत्यन्तै प्रभाव परेको हुन्छ। राम्रो पनि पर्छ, तर नराम्रो चाहिँ धेरै पर्ने खतरा छ। हेर्नुहोस्, धर्मको सवालमा यहाँ हुन्छ तपाईँले महत्त्वपूर्ण कुरा गर्नुभयो। अब बालागुरु सदानन्दको महत्त्वपूर्ण योगदान छ त नि, तर त्यसलाई हामी आफै महत्त्व दिँदैनौँ।
पण्डित छविलाल पोखरेल तपाईँको पूर्वका व्यास भनेर हामीले चिनेका छौँ, सुनेका छौँ, जान्ने सुन्नेले बुझेका छौँ। अब त्यही छविलालको बारेमा वर्षैपछि एउटा जन्मजयन्ती नमनाएर भद्रगोल गरेको, हरिबिजोग गरेको मैले अनुभव गरेको छु। मैले अहिले आत्रेय गोत्रीय पोखरेल वंश सेवा प्रतिष्ठानका महानन्द पोखरेलसँग मैले लक्ष्मी माराकासँग कुरा गरेका छु। 29 गते कम्तीमा हामी एउटा कर्तव्य निर्वाह गरौँ। हाम्रा चाहिँ तपाईँको योगमायाहरू छन्, हाम्रो देशका विभूतिहरू छन्, धार्मिक सांस्कृतिक क्षेत्रका धरोहरहरू छन्। अब त्यसलाई हामी वास्ता गरिरहेका छैनौँ, पर्याप्त बेपरवाह गरिरहेका छौँ, चरम बेवास्ता गरिरहेका छौँ। र हामी चाहिँ यो भू राजनीतिक एउटा चाहिँ प्रभावले गर्दाखेरि उताका पनि महान छैनन् भन्ने कुरा होइन, तर आफ्नै घरको आफ्नै देशको महान विभूति धार्मिक सांस्कृतिक महत्त्वपूर्ण पक्षलाई ओझेल पारेर बेवास्ता गरेर चरम हेला होचो गरेर अनि जडाउरी मात्रै भिर्ने हैन, यो खालको अत्यन्तै दुर्भाग्यपूर्ण अवस्थालाई तपाईले उल्लेख गर्नुभयो। र यस्ता कुराहरूमा हामीले ख्याल गर्नुपर्छ। मिडियाकर्मी तपाईहरूले जस्तै यस्ता कुरालाई अगाडि सार्नुपर्छ। त्यसो भएको हुनाले देशको आफ्नो वैभव, विभूति, सांस्कृतिक निधि, सम्पदालाई जगेर्ना गरियो भने मात्रै हाम्रो पनि नाक ठाडो हुन्छ, शिर ठाडो हुन्छ अनि नेपालको आफ्नो एउटा चाहिँ राष्ट्रिय अस्तित्वलाई पनि अगाडि बढाउन सकिन्छ भन्ने लाग्छ मलाई। डाक्टर साहब, हवस् त समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हवस्, धन्यवाद, नमस्कार।